मर्निङ गाइज, वेलकम ब्याक टु माई अनदर भिडियो। हजुरहरूलाई शुभ बिहानीको धेरै धेरै शुभकामना। अनि म चाहिँ अहिले मर्निङमा उठेर चाहिँ मुख चाहिँ धुएँ है। यहाँनिर अलिकति गर्मी भएको कारणले गर्दा छिटो निन्द्राले छोड्यो। अनि मेरो गुड मर्निङ भन न बाबा चाहिँ यहाँ मर्निङ वक गएर आएर लडिरहेको छ। अब आमाले के बनाउने ब्रेकफास्ट दिएन पनि? ए, त्यो अहिले अहिले ब्रेकफास्टमा खान्छ नि अनि अलिकति फ्रुट काट्नुपर्छ। अन्त त्यहाँदेखिको के छ, के खाने? यहाँनिर पढ्दैछ। गुड मर्निङ खै, से गुड मर्निङ, गुड मर्निङ। यहाँ गर्मी भएर मान्छे ठराइ भएको छ। अब के खान्छ, मालकी नेता हो। अब मर्निङको ब्रेकफास्ट के गर्छ भन्? के छ, ब्राउन ब्रेड छ? तिमी के खाने ब्रेकफास्टमा? ब्राउन ब्रेड रहेछ, भात त खाँदैनौ यस्तो गरममा? नदिउँ भातहरू, ब्राउन ब्रेड अन्त त्यो फ्रुट फ्रुट निकालौँ न। म चाहिँ अब दबाई खान्छु थाइरोइडको। यो पानी पिउने पानी होइन भने म त फ्रिजमा पानी छ। खाएको होइन होला नि है? बटल चाहिँ अलिक धुनु पर्ने भएछ। बाबाले खायो दबाईहरू जति बेला भयो? थाइरोइडको कति छ? मेरो पनि यो थाइरोइडको दबाई दुइटा ट्रलीमै छ खानेकुरा। त्यस्तो डर लाग्दो चाहिँ के ले हो? बेसी करेन्ट र वाइवाई खान्छ अब यो नानीहरूले
बाजेले फेरि अरु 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 यहाँ ल्याइदिएको छु यसको अर्डर दिएको थिएँ होइन बिस्किट यो यहाँ पाउँदैन रहेछ त्यसले गर्दाखेरि बङ्गलादेशको हो नि त यो बङ्गलादेशको हो यो पनि प्राण भन्छ यो टोस्ट यो चाहिँ हाम्रो उतै पाउँछ त्यही भएर बङ्गलादेशकै हो यो पनि प्राण टोस्ट बिस्किट एकदम खानुमा पनि टेस्टी केक टाइपको हो अनि कतिवटा प्याकेट हौ पाँचवटा भयो अनि यहाँ हेर्नु न करेन्ट फेरि नअटेर यो उयो गरेर ल्याइदिएको फुकालेर ल्याइदिएको क्या एकदमै नअटेको नि त यिनीहरू कति करेन्ट खाँदो रहेछ भनेर खाओस् भनेर उबाजेको दबाई अब कतिवटा ल्याइदिएको छवटा प्याकेट अब दुईवटा कार्टुनमा चाहिँ मैले यस्तो एउटा मात्रै राखेको छु मैले दुई प्याकेट राखेको भए हुन्छ नि तपाईँले त अन्त तिन चार पाँच छ सात प्याकेट ल्याइदिएको छु मैले दुई प्याकेट राख्नु पर्थ्यो त है अब होइन हामीले त पाइहाल्छ उता नजिकमै भनेर यो सामान चाहिँ केही छैन आमालाई पर्फ्युम ल्याइदिएको छु आमा पर्फ्युम आमालाई अनि यो चाहिँ मेरो यहाँनिर छ सुजाता 24 सुजाता छ उसको लागि चाहिँ यो तेजपत्ताको यो बिज ल्याइदिएको छु अब उसलाई भेटेर यो तेजपत्ताको बिज र उसलाई पनि तेजपत्ता दिन्छु यो चाहिँ तेजपत्ता हो हाम्रो बोटको अरिजिनल तर नधोइ ल्याइदिएको छु मैले यो यो धुँदै पकाउनुपर्छ सुकाउनु पर्छ क्या यो बाफे छ पुरा त्यहाँदेखिको त्यहाँ छोडिदेऊ अनि यो चाहिँ हजुरको लागि वाइवाई हो एक कार्टुन वाइवाई ल्याएको यो एक कार्टुन वाइवाईबाट चाहिँ बिचारो मिङमाको छोरालाई एउटा मात्रै दिएको मैले किनभने हामी त उता सिलगढीतिर त पाइहाल्छ नि त यता चाहिँ हाम्रोमा पाउँदैन अन्त त्यही भएर वाइवाई ल्याइदिएको चाहिँ त्यही भन्दा चाहिँ यति नै हो खानेकुरा चाहिँ अरू त बोक्नु सकेन अरू त सब चिज पाइहाल्छ नि त अहिले त पैसा पनि नपाउनु त यो बिस्किट चाहिँ उता बङ्गलादेशमा पाउँछ नि त त्यो सिलगढीमा बस्दा सानो खालको केक खान्थ्यो नि तिमीहरूले प्राण केक त्यो रातो बट्टाको त्यस्तै यो चाहिँ बिस्किट हो टोस्ट बिस्किट दामी छ यति नै हो अब यो सुजाताको चाहिँ यो अलिकति सम्हालेर यो र तेजपत्ता राख्नुपर्छ उसलाई हाम्रो खासमा हो भने त सामान चाहिँ केही आएको छैन यहाँ हेर्नुहोस् लगेज चाहिँ हाम्रो केही उयो छैन यहाँ चाहिँ लुगा फाटा छ यति हो चाहिँ खाली खाली आएको यो केमा राख्ने अब मैले यो अनबक्सिङ गरिहालेँ यिनीहरूलाई ल्याइदिएको चिजबिजको साथीहरू अनि तल नानी मुनि अनि यसको चाहिँ नि उयो गर्छ फेरि अमिलाले पायो भने चाहिँ यो क्या काटेर कस्तो रहेछ उयो बट्टामै हाल्नुपर्छ हाल्नु चाहिँ तर बट्टै छैन अनि यो चाहिँ मेरो साथी मिङमाले चाहिँ नानीलाई डल्लेको उयो पेस्ट बनाइदिएको छ यो मिङमाकोबाट दिन्छु आन्टीलाई थ्याङ्क यू भन्छ त्यहीँबाट अनि यो चाहिँ डल्ले खोर्सानी मैले किनेर ल्याएको यहाँनिर चाहिँ पाउँदैन नि त यता चाहिँ अनि त्यही किनेर ल्याएको यो डल्ले पिरै छैन होला है पिरो छैन उ रातो देखाइरहेको छ त त्यो हेर्नु त्यहाँ यसमा उयो हालेको हुन्छ नि त त्यो
हेप्पी हेप्पी खुसी छ खुसी अब भयो है यो यहाँ यहाँनिर इन गरिदियो आजको यो अनबक्सिङ गरेको तपाईँहरूले हेरिहाल्नु भयो होला छर्पस छ यहाँ सबै कुरो अनि जे जे भनेको थियो त्यही त्यही सब ल्याइदिएको उसलाई खानुलाई अनि अब मेरो यो भिडियोलाई यहीँनिर इन गर्न चाहन्छु गाइस टाटा बाई बाई सी यु इन नेक्स्ट ब्लग अञ्जली छेत्रीलाई हजुरहरूले सब्सक्राइब पनि गरिदिनुहोस् होला बेल आइकन पनि प्रेस गरिदिनुहोस् होला अनि तपाईँहरूमा चाहिँ मेरो भिडियो पुग्नेछ अनि हजुरहरूलाई